चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित, पत्रकार मित्रहरू, आज मलाई अचम्म लाग्यो नेताहरूको अभिव्यक्तिमा पनि ठुलो परिष्करण आएछ। उहाँहरूमा पनि जवाफदेहीपन चाहिँ अलिकति बढे जस्तो आज कमरेडले संयमित बोल्नुभयो। शेरबहादुर तामाङ त लयरै हो, उहाँ संयमित हुनु जरुरी थियो। डक्ट्रिनेसनले एजुकेसनले पनि उहाँलाई त्योभन्दा पर जान दिँदैन थियो। डाक्टर साहबको चाहिँ मैले अलिक कम सुने कार्यकारणले। चन्द्रजीबाटै म थाल्छु के भने युवाहरूको पकड नहुनु, युवा नेतृत्वमा आउन नसक्नु समस्याको जड हो भने जस्तो कुरा गर्नुभयो। तर उहाँहरूको पार्टीमा चाहिँ सबैभन्दा ठुलो अवसरवाद हावी युवाहरूमै भएको देखिन्छ। शेरबहादुरले पहिलोचोटि गएको 72 अनुसारको निर्वाचनमा पार्टीलाई पराजित गराइसकेपछि 8 जना युवाहरूले वक्तव्य निकालेका थिए। त्यसमा डाक्टर चन्द्र भण्डारीको पनि थियो कि जस्तो लाग्छ मलाई। पछि उहाँहरू हाम्रो त्यो स्वयं प्रकाश के झापाको विश्वप्रकाशलाई प्रवक्ता दिने बित्तिकै भाग्रे भाग भइहाल्नुभयो। त्यसपछि उहाँहरू सबै मन्त्रीको दौडमा लाग्नुभयो। अहिले पनि एकजना युवालाई उम्मेदवार बनाए त जितिहाल्छ नि, सबै युवा अगाडि आइराखेका छन्। त्यसकारण एकजना विद्वानले धेरै पहिला भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। उहाँहरूले व्याख्या मात्रै गर्नुहुन्छ, पार्टीभित्र आन्तरिक जनवाद छैन मात्रै भन्नुहुन्छ, तर आन्तरिक जनवादको लागि लड्नुहुन्न। त्यहाँ एउटा नेतालाई, ठुलो नेताले निर्घात कुटपिट गर्दाखेरि उहाँहरू एक शब्द पनि दिनुहुन्न। त्यसको फल त्यहाँको मूल नेतृत्वले आफ्नो पक्षमा पार्छ र आफूले चाहेको कुरा गर्दै हिँड्छ। जहाँसम्म शेरबहादुर सरकारको सफलता असफलताको कुरा छ, आज पत्र पत्रिकाले त्यो बारेमा 4-5 वटा टिप्पणीहरू गरेका छन् र 3-4 नेताहरूका प्रतिक्रिया पनि त्यहाँ आएका छन्। सबभन्दा पहिला सत्ताधारी दलकै नेताको प्रतिक्रिया आएको छ, यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसले भ्रष्टाचार गरेको छैन। त्यसपछि प्रतिपक्षमा उभिएका नेताहरूको भनाइ चाहिँ यो सरकारबाट केही पनि कुरा आशा गर्नुको अर्थै केही छैन, किनभने यसले 88 दिनसम्म त आफ्नो सरकारलाई पूर्णतै दिन सकेन। किनभने यसले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई एकपछि अर्को रद्द गर्ने अभियानबाट आफ्नो कार्यकाल सुरुवात गर्यो। सबभन्दा पहिला त उसले राजदूतमाथि प्रहार गर्यो र उसले के भन्यो भनेदेखि यो सरकारको प्रतिबिम्बन गर्न नसक्ने राजदूतहरू विदेशमा रहनु उचित हुँदैन, रहँदैनन्। अब तपाईँ अहिले यहीँ अमेरिकाको राजदूतको कुरा गर्नुहोस्, अर्को सरकार त्यहाँ आयो, ऱ्यान्डी बेरी एजिटिज हुनुहुन्छ। योभन्दा पहिला भारतीय काङ्ग्रेसले नियुक्ति गरेका रे भन्ने राजदूत थिए, तिनले आफ्नो कार्यकाललाई पनि पूर्णता दिए। हाम्रो केपी ओलीले महेन्द्रबहादुर पाण्डेको 6 महिनाको मात्रै कार्यकाल थियो, फिर्ता लिएर आउनुभयो। के हो नाम, लीलामणि, फिर्ता गरेर लिएर आउनुभयो। यो उचित हुँदैन भन्ने आवाज हामीले त्यही बेला दिँदै थियौँ। अब अहिले हेर्नुहोस्, 8 जनाको एग्रिमोको लागि नाम पठाइएको थियो, तत्काल उहाँहरूले हानिहाल्नुभयो। फेरि अरू 22 जनालाई उहाँहरूले फिर्ता बोलाएर लिएर आउनु भएको छ। यो सरकारको कार्यकाल बढीमा 13 महिना हो, 9 महिना पनि सकिन सक्छ। यो तुरुन्त निर्वाचन भयो भने 5 महिना पनि सकिन सक्छ। भनेपछि हाम्रो नीतिगत निरन्तरता नरहने भन्ने कुरा प्रष्टै छ, किनभने यो हेरेर बसिरहेको हुन्छ। अब अहिले जो गठबन्धनको कार्यशैली देखिन्छ, यो कार्यशैली हेर्दाखेरि फेरि केपी ओलीको पुनरुदय हुने जस्तो मेरो आकलन चाहिँ त्यो छ। किनभने पालो नेपाली काङ्ग्रेसको थियो, उसलाई सत्तामा जाने म्यान्डेट थिएन। किनभने वामपन्थीहरूलाई एकताको लागि र स्थायित्वको पक्षमा नेपाली जनताको भर्डिक्ट थियो। उहाँहरूले त्योमाथि घात गरेको हुनाले उहाँहरू दण्डनीय हुनुहुन्छ र उहाँहरूलाई दण्डित गरिनुपर्छ भन्ने हामीहरूको मान्यता थियो। तर प्रतिपक्षमा बस्ने पक्षमा गयो, एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो। त्यसपछि आजको स्थिति आइपुग्यो। अब यसको जिम्मेवारी कसलाई दिने त? शेरबहादुरजीले भन्नुभए जस्तो अब खालि 12 दिनको कार्यकाल यो सरकारलाई उपलब्ध छ, यसको मूल्याङ्कनको त समय नै भएको छैन। मन्त्रीहरूको जो नियुक्तिको प्रणाली भयो त्यो पनि खण्ड खण्ड गरेर भएको छ। शेरबहादुरको श्रीमतीलाई तुरुन्त बनाउनु पर्ने थियो, उमेश श्रेष्ठको तुरुन्त नियुक्ति भयो। त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो, डाक्टर खड्काको नाम आयो। त्यसपछि गठबन्धनभित्र कुरा मिल्ने नमिल्ने कुराहरू यत्र तत्र थिए, न्यायालयको भागभण्डाको कुरा थियो।
त्यसपछि जेठान काण्ड भयो। साथीहरू यहाँ लोकतन्त्रको गुड्डी हाँकेर बसेका छन्, लाज लाग्नुपर्ने घाँटे। के भइरहेछ देशमा? के हो लोकतन्त्र भनेको? त्यसकारण मैले चाहिँ लोकतन्त्रको चुरो समात्नुपर्छ भनेको छु। त्यसका जम्मा 5 वटा खण्डहरू हुन्छन्। ती खण्डहरू भनेका योग्यता क्रम, जवाबदेहिता, पारदर्शिता, अनि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था। माइनस त्यो लोकतन्त्र हुँदैन। चन्द्रजी, तपाईँले पढे लेखेको नेतामा पनि पढिसक्नुभयो। अब यी 5 वटा कुरा छैनन् भने त्यो लोकतन्त्र हुनै सक्दैन। अनि यो कस्तो लोकतन्त्र हो त भन्ने कुरा आयो। योग्यता क्रम नेपालमा अहिले अर्थमन्त्री कसरी बनाइन्छ, परराष्ट्र मन्त्री कसरी बनाइन्छ, योजना आयोगका योजनाविदहरू कसरी बनाइन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ, त्यहाँबाट हेरौँ हामी। त यो विधिबाट कहाँ लोकतन्त्र चाहिँ सुनिश्चित हुन सक्छ? हामीले लिएको अभ्यासै गलत छ मैले देख्दा। हामी राणा शासनको अवसानपछि नै सिङ्गो इतिहास हाम्रो सङ्क्रमण कालमा छ। हामी कस्तो प्रणालीबाट कहाँ पुग्ने भन्ने कुरामा अहिले पनि सुनिश्चित छैनौँ। मिनिमम कुरामा हामीमा मतज्ञता चाहिन्छ। मिनिमम कुरामा त्यो भनेको सामाजिक सद्भाव, वैदेशिक सम्बन्ध र प्रशासनिक चुस्तताको कुरा हो, सुशासनको कुरा हो। हामी सङ्घीयतामा गयौँ, तर नागरिकताको लागि, पासपोर्टको लागि, कृषकहरूको भुक्तानीको लागि, यावत कुराको लागि हामीहरू काठमाडौँमै आउनु परेको स्थिति छ। माइतीघर मण्डेलामा अनसन बस्नु परेको स्थिति छ। त्यसो भने सङ्घीयता किन? सङ्घीयताको औचित्य के हो? सङ्घीयताको सबभन्दा ठुलो कुरा गर्ने मध्ये एक राजेन्द्र श्रेष्ठ, जो योचोटि मन्त्री पनि हुनुभएको छ, हामीले जस्तो किसिमको सङ्घीयता अवलम्बन गऱ्यौँ यो एकदम महँगो भयो। चोकै पछि मन्त्री पद, चोकै पछि ढाट, कर र एकदम तड्किलो बड्किलो। तपाईँलाई थाहा छ सङ्घीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो। यो वार्षिक तलब भत्तामा मात्रै खर्च 1 अरब 60 करोड हुँदो रहेछ हाम्रो अहिले सङ्घीयता आइकन। यो 10 वर्षमा गाडी गुडीतर्फ मात्रै नेताहरूले 62 अरब पैसा खर्च गरेका छन्। हाम्रो दिननाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँहरूलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुर कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा काँचा। तपाईँहरू त काङ्ग्रेसो नाङ्गे हिँडे पनि हुन्छ हो। तपाईँहरूको त शेरबहादुरको गाडी, शेरबहादुरको गाडी नै नकली भन्ने पुष्टि भइगयो। उहाँले जो प्रतिपक्ष दलको हैसियत लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ नि त नेपाली काङ्ग्रेस, त्यही हो त विधिको शासन भने। यी त बिचरा मेरै पार्टीका त हुने पत्रकार बिचरा के त यता फर्किने त्यही फर्किनु जस्तो लाग्यो क्या मलाई। हामी सबै गरिब एउटै पार्टीका हौँ। हामी चाहिँ खानु छैन, लाउनु छैन, पत्रकारहरूको त के छ बिचरा, आफ्नो निजी हो यो सबै। यसको बलमा उहाँहरूले बिचरा त्यसमा पनि कहिले के कानुन ल्याउने भन्छन्, कहिले के ल्याउने भन्छन्। अस्तित्वको लडाइँमै पत्रकारहरूको त जिन्दगी गयो। हाम्रो स्थिति पनि त्यो भइगयो। कहाँ मान्छे आजभोलिको पत्रकार फकाउँदा फकिन्छ भने हान्छ ढाडमा। मुख्य कुरा चाहिँ के भने प्रणाली बसाउनु पर्यो। जस्तो तकमाकै पनि दिननाथजी धेरै आशा गरेको नि हामीले माओवादीसँग, त सानो आशा गरेको हो र। केपी ओलीको प्रशस्त आलोचना भयो नि त। अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार डाँडा कटाइयो होइन त। त्यसपछि उहाँहरूले 40% को संवैधानिक व्यवस्था थियो होइन, कुन चाहिँले यहाँ संविधानको रक्षा, उहाँले नै भन्नुभयो। 40% को जो व्यवस्था थियो त्यसलाई 20 मा ल्याइयो, मिसन पुरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40 मै लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु होला, भोलि केही गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्टाइदिन्छ र छानी प्रहार गर्छ। उसले माओवादीलाई प्रहार गर्छ, काङ्ग्रेसलाई प्रहार गर्छ, अरूलाई प्रहार गर्छ। अनि कसले चाहिँ लोकतन्त्रलाई संरक्षण गरेको हुन्छ त? यहाँ यो कायदा नै गलत छ। कतिपय कुरामा हामीले एउटै मुद्दामा उभिनुपर्छ। त्यो कतिपय कुरा भनेको संरक्षणको, संविधानको संरक्षणको प्रश्न होला। यसलाई कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने प्रश्न होला। यसमा हामीले अब कहिलेसम्म झगडा गर्ने? अहिले कति वर्ष भयो भन्नु छ? 7 साल यता नै हाम्रो 71-72 वर्ष भइसक्यो प्रणालीको लागि हामी लडेका। अहिले सहमतिको दस्तावेजको रूपमा अहिलेको संविधान छ। अहिलेको भन्दा सहमतिको लागि राम्रो वातावरण
भविष्यमा कहिले पनि हुन सक्दैन भन्ने कुरा दिनानाथजीले पनि भनिसक्नुभयो। बहुमतको योभन्दा राम्रो बहुमतको कुरा अब हुन सक्दैन भनेर। यो बहुमत भाँडेको नेपाली जनताले होइन नि, यो बहुमत बिगारेको हामीले होइन नि त, हामीले दिएको हो स्थायित्वको लागि वामपन्थीहरूलाई। तपाईँले किन यो गल्ती गर्नुहुन्छ? यस बापत को दण्डित हुने त? दण्डित हुनु पर्दैन कसैले। यो गरे गल्ती कसले हो? हामीले हो? पत्रकारले हो? कसले हो यो गरे? कोही त कठघरामा उभिनु पर्यो नि त। जबसम्म अपराधीलाई अभियुक्तलाई हामी लोकेट गरेर दण्डित गर्दैनौँ, किनभने लोकतन्त्र भन्दैमा कहाँ नङ्गा नाच्न पाइन्छ र? लोकतन्त्र त सबैभन्दा बढी अनुशासित प्रणाली हो। तर त्यो स्वेच्छाले त्यो दण्डलाई चाहिँ कबुल गर्नुपर्छ। मैले गल्ती गरेँ भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ। होइन भने पाइलटले जहाज दुर्घटना गराउने, रेलको ड्राइभरले ट्रेन दुर्घटना गराउने, अनि रेलवे मन्त्रीले राजीनामा दिने, उड्डयन मन्त्रीले राजीनामा दिने, त्यसको के तुक छ भन्नु त? ल, त्यो लोकतन्त्र भनेको त्यही हो। एकचोटि उङ्ग्यो भने हाउसमा, नर्थ कोरियामा हो भने त गोली ठोकिदिइहाल्छ सिद्धिको। तर जापानमा सुत्यो मात्रै भने पनि उसले त्यो पदबाट राजीनामा दिन्छ, किन त्यो सुत्ने ठाउँ होइन त्यो। तर यहाँ त सुति पनि रहेका छन्, उङ्गी पनि रहेका हुन्छन्, तिनीहरू नै लोकतन्त्रको ठुल्ठुलो कुरा गरिरहेका हुन्छन्। त्यस कारण हामीले जो प्रणाली अवलम्बन गरेका छौँ, यो प्रणालीमा हामीले मतैक्यता ल्याउनु पर्यो। कहिलेसम्म सङ्क्रमणमा हामी जाने? तपाईँलाई थाहा छ अहिले हाम्रो देशमाथि कति ऋण पुगेको छ? 17 खरबको त अहिले हामीमाथि ऋण, 17 खरबको। 16.5 खरबको बजेट छ हामीलाई। 1 खरब त यहीँ बढ्ता भइसक्यो। 11 खरबको व्यापार घाटा छ, 11 खरबको। प्रत्येक नेपालीमाथि जन्मिँदै 67,000को ऋण छ। जुम्लाको मान्छेलाई थाहा पनि छैन कि ऊ माथि यति ऋण छ भनेर। बिचरा त्यो ऋण उसले किन भोग्नुपर्ने, किन बोक्नुपर्ने? त यसको जिम्मेवारी कसको त? यसको जवाबदेही त कसै न कसैको त हुन्छ होला नि त। राजाको पालामा पञ्चायतको अन्तिममा 29 अरबको ऋण थियो। तर त्यो 29 अरब ऋणभित्रबाटै पूर्व पश्चिम राजमार्ग बनेको, कोदारी राजमार्ग बनेको, ट्रली बस चलेको, भ्रिकुटी कागज कारखाना बनेको, बाँसबारी थाला जुत्ता कारखाना बनेको, हिमाल सिमेन्ट कारखानाहरू बनेका। त्यो भन्यो भने प्रतिगामी मान्छे याद भनिदिन्छन्, बोल्नै हुँदैन। अनि ट्रली चलाउनु कसरी प्रतिगमन हो भने? बाँसबारी थाला जुत्ता चल्नु भने कसरी प्रतिगमन हो भन्नु त? 29 अरबभित्रका उपलब्धिहरू हुन् यिनीहरू। अनि 17 खरबभित्रका 6 अरबको त बेरुजु, 6 खरबको त बेरुजु छ। 6 खरबको बेरुजु त कसरी हामी अगाडि जान सक्छौँ? हामीले लिएको बाटोले अगाडि जानै दिँदैन। यसलाई कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने? आजको प्रश्न त यो हो नि। भाइ छोराहरू पञ्चायतको अन्तिममा 6,000 मात्रै वैदेशिक रोजगारीमा थिए, ओन्ली 6,000, खालि 6,000। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। निजी क्षेत्रले यो चाहिँ 82 करोडभन्दा माथि पुगेको आकलन गरेको छ। मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा माथि छ। 3 करोड मध्ये 1 करोडलाई बाहिर राखेर अनि उनीहरूले पठाएको रेमिटान्स त्यो अहिले 11 अरब पुग्यो। 11 अरब उनीहरूले अहिले यो कोभिड हुँदा पनि 8 अरब मात्रै थियो हाम्रो, 11 अरब आयो यो चोटि भर्खरै पहिलो 9 महिनाको मूल्याङ्कनबाट यो देखियो। 11.5 अरब जति आयो बिचरा, उनीहरूले त्यो बाहिरबाट पठाएको। हाम्रो राजस्व उठ्ने भनेको जम्मा 8 अरब मात्रै हो। अब यो 11 र यो 8 जोडेर अझ खरब अरब यति जोडेर हाम्रो चाहिँ अर्थव्यवस्था चलिराखेको छ। चन्द्रजी, तपाईँ पढे लेखेको पनि हुनुहुन्छ, कम्युनिस्ट अलिकति संवेदनशील हुन्छन् भन्ने छ, संवेदनशीलता बाँकी छ भने कमरेडहरूलाई पनि म भन्छु, एउटा उपाय पनि दिन्छु। हाम्रो चाहिँ जुन यो 8 खरबको राजस्व हो, यसलाई यो 20% मात्रै करको दायरामा छ भन्ने छ। 20% मात्रै। यो 20लाई हामीले 40 मात्रै गराइदिन सक्ने हो भने हामीले 1 रुपियाँ पनि विदेशबाट ल्याउनु पर्दैन। 8 खरब त यो भइहाल्यो। अब यो 28 गऱ्यो भने 8 दुनी 16 खरब भयो होइन। हाम्रो बजेट पनि 16.5 खरबको मात्रै हो। हामीले ऋणी हुनै पर्दैन, हामीसँग स्रोतहरू पनि त्यत्तिकै छन्। यसबाट के देखिन्छ भने वैदेशिक ऋणको दुष्चक्रमा मुलुकलाई राखिकन भर्सक आन्तरिक द्वन्द्व भए पनि सम्झाइकन बल्झाइकन
उठाएर नेपालीको बिचमा द्वन्द्व खडा गरेर अझ हामीलाई अप्ठ्यारो पार्ने तर्फ जानेर नजानेर हामी प्रयुक्त भएको भन्ने म देख्छु। अब यसलाई कसरी हामी स्थायी रूपमा समाधान गर्न सक्छौँ त? आजको मूलभूत प्रश्न यो हो र मैले यसको लागि 5वटा कुरा भनेको तीबाट हो। राइट मेन राइट प्लेस त हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट व्यवस्था हुनैपर्छ। जस्तो अहिले नि जेठान काण्ड छ, अदालतमाथि प्रश्न उठ्यो नि, नैतिकताको प्रश्न उठेपछि राजीनामा दिने यी हुनुहुन्छ, यी जिउँदै हुनुहुन्छ नि त, उहाँले राजीनामा दिनुभयो। अब अहिले सिङ्गो अदालतमाथि प्रश्न उठ्यो नि, त्यो तथ्य के हो त? यतिले मात्रै पुग्दैन। अब जेठानलाई मन्त्री मात्रै बनाइयो, अब ज्वाइँलाई, अब सम्धिलाई राजदूत बनाउने कुरा छ भन्ने छ। राम्रोसँग सुनिराख्नु होला। हामीले सुरुमै भनेको थियौँ जेठान मन्त्री हुँदैछन् भनेर, भए यो बेतुकको कुरा भन्नु उहाँको नेताले चाहिँ, उहाँभन्दा नि माथिको नेताले भनेको। ल बेतुकको कुरा भने हो कि होइन? यो तुक रहेछ कि बेतुक रहेछ? राजीनामा दिनुभयो नि त उहाँले, यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन त? यो सिस्टम कहिले आउँछ हाम्रो? जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। बाटोमा हिँड्दै गरेको लठवाला लगेर मन्त्री बनाउने अनि जसलाई पनि ढोग्नु पर्ने। हामीले किन ढोग्ने? ढोग्नु लायक पनि हुनु पऱ्यो नि त। ढोग्ने नै हो भने पढे लेखेको मान्छे बौला हुन्छन् भन्छन्, पत्रकार ठग हुन्छ भन्छन्, फलानु हुन्छ भन्छन्, अनि उहाँहरूले मेन्टेन गर्नु पर्दैन? लोकतन्त्र भनेको चाहिँ त्यो हो। जवाफदेही चाहिन्छ भन्ने कुरा त्यहाँ हो, पारदर्शिता चाहिन्छ भन्ने कुरा त्यहाँ हो। अब फेरि भोलि सम्धिलाई राजदूत बनाइयो भने अब बदनाम भने आजदेखि बिचरा एउटा बोनाफाइड मान्छेलाई नै राजदूत बनाउने भन्ने कुरा चाहिँ इन्डियाको, जुन चाहिँ अनफर्चुनेटली प्रधान न्यायाधीशको सम्धि पर्छ। अब मैले यति भन्ने उहाँको लागि पनि राम्रो होइन होला, यो भइहाल्नुभयो भने त्यो देशको लागि राम्रो। अहिले निलाम्बरको हालत हेर्नुहोस् त, उहाँ छटपट्टै विधायी भेटको लागि उहाँ प्रयास गर्दै हुनुहुन्छ, बिजेपीको कुनै संयन्त्रले उहाँलाई भेटैघाट दिएन। यति डिफेम भएर उहाँ फर्केर आउँदै हुनुहुन्छ, यसको जिम्मेवारी उहाँको क्या? उहाँ पनि हुनुहुन्थ्यो होला त्यो क्याबिनेटमा। के हेरेर निलामलाई राजदूत बनाउनु बोलो भन्नु त? उहाँ एमालेको हो, उहाँ वामपन्थी हो, उहाँ कूटनीतिज्ञ हो, मनपरी गर्ने के प्रणाली हुँदैन? जसलाई पनि जे पनि बनाइदिने। त्यसपछि आजको स्थिति आएको छ र त्यसको नाङ्गो रूप बनेको शेरबहादुर देउवाको गठबन्धनको सरकार हो। त्यस्तो हो भने त पुष्पलालले 6 सालमा पार्टी गठन गरेको थियो, 8 सालमा उहाँलाई अयोग्य मान्छेहरू भेला भएर महासचिवबाट निकाले, लड्दै 25 सालसम्म उहाँले सङ्घर्ष गर्नुभयो। सम्पूर्ण रूपमा कम्युनिस्ट आन्दोलन सिद्ध्याएपछि उहाँले गोरखपुरबाट पार्टी पुनर्गठन गर्नु, त्यो चाहिँ पुनर्गठन हो। उहाँहरूले खप्नु पर्थ्यो, 5 वर्ष खप्नै पर्थ्यो। केपी ओलीले पनि साथीहरूलाई व्यवस्थापन गरेर सक्नु पर्थ्यो, किनभने यो नेताको रूपमा असफलताको दोष त इतिहासले उहाँलाई नै दिनुपर्ने हुन्छ। हेर्नु त आज के हाल भयो उहाँहरूको? कति मन्त्री थिए त नेकपाका, चोक चोकमा मन्त्री, घर घरमा सांसद, राजदूत बिचरा जम्मेको गयो नि त। अहिले उठीवास लाग्यो कि लागेन? पहिरो लड्यो कि लडेन? पदको पहिरो हो त्यो। एकजना केपी ओलीको स्वार्थको लागि यो सब कुरा भयो नि त। उहाँले पनि ठिक गर्नुभएको छैन। तर यसको जुन बोझ हो त्यो नेपाली जनताले बिहोर्नु पर्ने किन भन्ने लडाइँ हो हाम्रो। उहाँहरू झगडा गर्ने। मेरो अब अन्तिमतिर मेरो के रिक्वेस्ट छ साथीहरूलाई भने, तपाईहरु 3 जनै जिम्मेवार नेता हुनुहुन्छ। अब 2 टर्मको सिस्टमको लागि तपाईहरु जीवन मरणको लडाइँ लड्नुहोस्। त्यहाँभित्र कोही पनि नेताले 2 चोटि भन्दा हुनु नपाउने, सांसद पनि 2 चोटि, पार्टीको पदाधिकारी पनि 2 चोटि, नेता पनि 2 चोटि, हरेक कुरा 2 चोटि लड्नुहोस्। अहिलेको विधानमा पारित गर्दैछ। अहिलेको विधानमा गरेर फेरि त्यो अब फेरि के उद्देश्यले त्यो आयो विधानको व्यवस्था? केपी ओली चाहिँ सुरक्षित राखेर अरूलाई 2 चोटि हो भने त्यो पनि योजनाबद्ध भयो। हजुर त यो छ कुरा। अब त्यसकारण एउटा त्यो यसमा इस्युमा जानुहोस् न तपाईँहरू। मेरो सुझाव चाहिँ के भने, तेरो मेरोको कुरा जस्तो भनौँ न, शेरबहादुरजी 5 चोटि हुनुभयो, ज्योतिष हितप्रसाद नेउपानेका अनुसार उहाँ 7 चोटि हुनुहुन्छ। अब उहाँहरू पक्का छुन सक्नुहुन्न। अनि अब ल यो दोष कसलाई दिने त? त्यसो हो भने पत्रकारलाई दिने दोष हो यो? ल अनि त्यसो भने लोकतन्त्रको के अर्थ भयो त? हामीले शेरबहादुरलाई विशेष महाधिवेशन बोलाएर बिदा गर्नुपर्छ भन्दै थियौँ। सबै नेता गएर तपाईँ बनिदिनुपर्छ भनेपछि हामीले सक्छौँ? तपाईँ पनि एकदम नचाहिने कुरा नबोल्नुहोस् न। सबै पार्टी प्रचण्डजीदेखि माधवजी सबै गएपछि हामीले सक्छौँ त? उल्टो हामी भागिन्छौँ। त्यसरी यो
नेपालको यो फाउन्डेसनको व्याख्या गरेर बल्ल यो भन्दैछु। त्यसै कारण मैले भने जस्तो होइन, मैले यो मैले आजै एउटा बिहान एउटा विद्वानको लेख पढेर आएको थिएँ। उहाँले के भन्नुभयो त्यसमा भने, म आफू 78 वर्षको भएँ। 78 वर्षको जीवनको मेरो अनुभव के भयो भनेदेखि हामीले कुनै पनि प्रणालीलाई निरन्तरता र व्यवस्थित बनाउन सकेनौँ। त्यो नै नेपालको राजनीतिको मुख्य समस्या हो भन्नुभयो उहाँले। त्यो आर्टिकल मसँग यहाँ पनि छ, फोटोकपी लिने म त्यो दिन्छु। नि प्रणालीको निरन्तरतै भएन। त प्रणालीलाई निरन्तरता दिनको लागि के उपाय हुनसक्छ त भन्दा तत्काल मैले एउटा निर्णय गरेको चाहिँ सोचेको चाहिँ के भने त्यसो भने टु टर्म गरौँ न त। जस्तो अमेरिकामै टु टर्मको सिस्टम छ, कति अन्य मुलुकहरूमा पनि टु टर्मको सिस्टम छ। मेरो भनाइ के थियो भने केपी ओलीलाई चाहिँ हामीले निर्वाचित गरेर ल्याइसकेपछि जसरी ट्रम्पले बिदाई पाए त्यो तरिकाले मात्रै केपी ओलीलाई बिदाई गरौँ न भन्ने भयो हाम्रो। पार्टी एकता गर्नुभयो उहाँहरूले। यो पार्टी एकता हुँदैन, स्वार्थहरूको एकता पार्टी एकता हुन सक्दैन। पार्टी एकताको लागि तन मात्रै मिलेर हुँदैन, मन पनि मिल्नुपर्छ भने कम्युनिस्टको एकता नचाहने, कम्युनिस्टको पिएचडी भएर कम्युनिस्ट द्रोही भनेर मलाई नै देश निकाला जस्तो गरिदिनु भयो उहाँहरूले। अब खानुभयो खुँदो अहिले भयो त पार्टी एकता। खुदो खाए त डायबिटिज हुन्न नि, चिनी खाएर भएको यस्तो छ। खुदो खाने बेला डायबिटिज हुन्न नि हजुरलाई, चिनी खाएर हो नि त। यहाँ पनि एउटा यस्तो आइसक्यो, खुदो पनि थोर्गाको। त्यस कारण मैले सुरुदेखि नै भने बाबा पढे लेखेको मान्छेको पनि केही कुरा त सुनिदियो न। यो एकता हुँदैन, यो एकता हुने कुरा होइन। किनभने स्वार्थहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन। अब माधव नेपाल मलाई सबभन्दा मन पर्ने नेता त नेपालको राजनीतिमा माधव कुमार नेपाल हो। आफ्नै पार्टीलाई सिद्ध्याएर प्रतिस्पर्धी पार्टीको चरणमा तल गएर सूर्यलाई मत देऊ भन्ने, माथि आएर सूर्यको त्यो मत लगेर रुखको चरणमा हालिदिने अनि मै ठुलो नेता हुँ भन्ने त आश्चर्य भएन? यो अब रेकर्डको लागि भनिदिएकै मैले यो राम्रो होइन। जस्तो भोलि फेरि यही कथा दोहोरिएला, त्यही यस पार्टीभित्र एक समूहले यो कुरा गर्ला अनि त्यसलाई के भन्ने त फेरि 40लाई 20मा झार्ला अध्यादेशका मार्फतबाट। अनि फेरि त्यो पार्टीलाई तोडिसकेपछि मिसन पुरा भयो भनेर फेरि 40मा जानु पर्ला भन्ला। अनि त्यसलाई हामीले कसरी लोकतन्त्र भन्ने त? हामीलाई धेरै गाह्रो भयो, सकस पर्यो। अलिकति सजिलो बनाइदिनुहोस्। लोकतन्त्रमा सजिलो बनाउने भनेको प्रणाली र योग्यता, पारदर्शिता र जवाफदेहिताको कुरा अनिवार्य हुन्छ। त्यो भएन भने हामीले लोकतन्त्रलाई पनि भोग्न, यो कारणले फर्केर हेर्नुहोस् त 17 साल यही कारणले आएको भन्ने कुरा प्रष्टै देखिन्छ। अब अहिले राजाले पनि त्यो कुरा उठाइराखेको छ। ल हेर्नु, यो केपी ओलीका पालामा यस्तो कुरा हुन्थ्यो भनेदेखि प्रतिगमनको सबभन्दा ठुलो नायक यही त हिन्दू राज्य ल्याउने भयो। नारायण हिटीको अगाडि जानुको मतलब गणतन्त्रको विरुद्धमा आजै घोषणा हुन्छ। अब संहिता खारेज हुन्छ यही न भनियो, यही आधारमा केपी ओलीको प्रतिगमन हो भन्यो। मैले भने यही सिस्टमको लागि केपी ओली 14 वर्ष सेन्ट्रल जेलमा बसेको होइन? इमान्दार हुनु पऱ्यो नि त हामीले। यो केपी ओलीको दलाली हो। यही कुराको लागि 14 वर्ष केपी ओली जेलमा बसेको। एक मनको त त्यो क्या हो, त्यो झुन्नाको त्यो झुन्नाएर हतकडी लाएर 14 वर्ष। तपाईँ मलाई त त्यहाँ 5 मिनट टोयलेटमा थुनिदियो भने म यहीँ मर्छु। वाइसिएलले त्यहाँ चाबेल क्याम्पसमा 10 मिनट मात्रै मलाई थुनिदिएको थियो, मैले हातखुट्टा उचालिहालेँ। भाइ तँ जे भन्छस् म त्यो मान्छु, मलाई यहाँ झिकिदियो भने 10 मिनटमा मात्रै। ऊ त 14 वर्ष बसेको छ त्यो जेलमा। त्यही मान्छेले गणतन्त्र फाल्छ, हिन्दू राज्य ल्याउँछ, संहिता फाल्छ भन्ने कुरा आफूमा ठुलो बेतुकको थियो नि। महिलाई केपी ओलीको मतियार भन्थे। अब म औला उठाएर के भन्छु भने अहिले जे भइरहेछ त्यो केपी ओलीको मतियार हो र यो सबै कुराले गर्दा केपी ओलीको ग्राफ माथि जान्छ। केपी ओलीको कहर नेपाली राजनीतिले अर्को 10 वर्ष पन्छाउन सक्दैन। खोइ पत्रकारै आउँदैन त। धन्यवाद हो। ल त्यसकारण हामीहरू चाहिँ अलिकति अब युवा वर्ग आउनै पर्यो, क्या हस्तक्षेप गर्नै पर्यो। लोकतन्त्रको प्रतिफल हामीले पाएनौँ। नेताहरूको परिवारजनको लागि मात्रै लोकतन्त्र ल्याइएको जस्तो भयो। अब मैले अलिकति बढी पनि समय पाएँ, लिएँ। यसको लागि तपाईँहरूलाई धन्यवाद दिएर बिदा लिन्छु। नमस्ते।